दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त राख। निकै तामझाम र फुर्तीका साथ वैकल्पिक शक्ति बनाउने भनेर हिमाल पहाड तराईका राजनीतिक शक्तिलाई एकत्रित गरेर बनेको जसपा नेपाल फुटको संघारमा पुगेको प्रष्ट रूपमा देख्न सकिन्छ। जसपा नेपाल वैकल्पिक शक्ति बनाउँछु भनेर दाबी गरिरहँदा अहिले पुनः ती पुरानै शक्तिको बुई चढेर बैतरणी नदी पार हुने सपना देख्न थालेका छन् र वैकल्पिक शक्ति बनाउने अभियानमा लागेका राजनीतिक कर्मी अभियन्ताहरू आफैलाई प्रश्न गर्न थालेका छन्, साँच्चीकै वैकल्पिक शक्ति यसरी बन्न सकिन्छ त? जसपा नेपालभित्र देखिएको पछिल्लो किचलोले पार्टी एकता र वैकल्पिक शक्ति बनाउने कुरा केवल फगत थिए भन्ने कुराको दिनानुदिन पुष्टि हुँदै गएको छ। सत्ताको खिचातानी, सत्तामा जाने कुरामा आफ्नै बुझाइ र सत्तालाई प्राथमिकतामा राखेको कुरा आम जनताले मात्र होइन, जसपा नेपालका पार्टी पंक्ति र कार्यकर्ताहरूले नै पार्टी शीर्षस्थ नेताहरूको आलोचना गरिरहेका छन्। आज मात्रै एक विज्ञप्ति जारी गर्दै जसपा नेपालका उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको समूहले पार्टीका अर्का नेता महन्त ठाकुर र राजेन्द्र महतो लगायतका 4 जना नेतालाई स्पष्टीकरण सोधेका छन्। यस अर्थमा पार्टीभित्र अहिलेको विवाद उत्कर्षमा पुगेको छ र यसले तय गर्ने गन्तव्य अन्ततः फुटको रहेको आम कार्यकर्ता भन्दा पनि पार्टी नेताहरूकै मुखबाट हामीले प्रष्ट रूपमा सुन्न पाइरहेका छौँ र अनुभूत गर्न पाइरहेका छौँ। जसपा नेपाल क्लियर कट स्पष्ट रूपमा 2 ठाउँमा विभक्त भएका छन्। जसपा नेपालभित्रको आजको यो किचलोको हामी चिरफार गर्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ जसपा नेपालका बौद्धिक नेता, कार्यकारिणी सदस्य समेत हुनुहुन्छ गंगा श्रेष्ठ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। गंगाजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। मेरो आवाज सुन्नु भएको छ? सुन्दैछु। अलि सानो छ, बेला बेलामा कटिएको छ, सुन्दैछु। ओके, अहिले ठिक छ? मेरो आवाज सुन्नु भएको छ? हजुर, सुनेको छु। ओके, ल प्रश्नतिर लागौँ। तपाईहरूले जुन तामझामका साथ, जुन शङ्खनाद गरेर पुराना शक्तिहरूलाई विस्थापित गर्ने उद्देश्यका साथ देशमा हिमाल पहाड तराईलाई जोडेर वैकल्पिक शक्ति बनाउँछु भनेर उद्घोष गर्नुभएको थियो, व्यवहार एकातिर, उद्घोष एकातिर, चरित्र एकातिर देखाइराख्नु भएको छ। यस्तै व्यवहारले, यस्तै चरित्रले र यस्तै तरिकाले वैकल्पिक शक्ति बन्ने सम्भावना अझै देख्दै हुनुहुन्छ कि त्यो केवल हात्तीको देखाउने दाँत मात्रै थियो? नेपालमा वैकल्पिक शक्ति निर्माण एउटा अपरिहार्य आवश्यकता बनेको कुरा सबैले महसुस गरेकै हो र त्यो अपरिहार्य आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति हामीले यो वैकल्पिक शक्तिको रूपमा जनता समाजवादी पार्टी नेपाल बनाएका छौँ र यहाँले हात्तीको देखाउने दाँत मात्रै हो कि भनेर जो भनिराख्नु भएको छ, हात्तीको देखाउने दाँत मात्रै होइन, यसलाई हामी वैकल्पिक शक्तिको रूपमा नेपालमा एउटा राजनीतिक शक्ति निर्माण गरेरै छोड्छौँ। यसमा कुनै शङ्का नगर्दा हुन्छ। कसरी विश्वास गर्ने सर? तपाईहरू पूर्वतिर हिँडेको मान्छे अहिले तपाईहरू पश्चिमतिर हिँड्न थाल्नु भएको छ। हिजोसम्म चाहिँ अहिलेका पुराना राजनीतिक शक्तिभन्दा हामी पृथक छौँ। कुन तरिकाले पृथक हुनुभएको छ बताइदिनुहोस् न। आज त तपाईहरू कांग्रेसको भुइँ चढ्न खोज्दै हुनुहुन्छ,
आज त तपाईँहरू माओवादीको भुइँ चढ्न खोज्दै हुनुहुन्छ। हिजो त्यहीबाट छुट्टिएर बिछट्टिएर तपाईँहरू नयाँ शक्ति बनाउँछु, वैकल्पिक शक्ति बनाउँछु भनेर हिँड्नु भयो होइन? पार्टीको मूल पङ्क्ति आज पनि जुन बाटो जुन गन्तव्यमा हिँड्न चाहेको त्यही बाटोमा त्यही गन्तव्यमा अगाडि बढिराखेको छ। त्यसमा कसैलाई भ्रम नहोस्। पार्टीभित्र विभिन्न विचारहरू आउनु स्वाभाविक हो र ती विभिन्न विचारहरूलाई समेट्दै लैजानु, उनीहरूलाई रूपान्तरण गर्दै लैजानु फेरि आवश्यक पनि छ। त्यसो भएको हुनाले हामीले पार्टीभित्र विहङ्गम ढङ्गले बहस छलफलहरू पनि गरिराखेका छौँ। र यहाँले जुन अलिकति सङ्केत गर्नुभयो माओवादीको भुइँ चढ्नु खोजेको हो कि हिजो माओवादीबाट अलग भएको भनेर सायद मलाई तपाईँले इङ्गित गर्न खोज्नु भएको होला। हिजो माओवादी बनिरहँदाखेरि व्यक्तिगत रूपमा म आफू गर्वकै अनुभूति गर्छु। हिजो 240 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रात्मक व्यवस्था ध्वस्त गर्नको निम्ति माओवादी बन्नै पर्थ्यो, हतियार उठाउनै पर्थ्यो। त्यतिखेर माओवादी बनियो, हतियार उठाइयो, 10 वर्षसम्म हामीले सशस्त्र जनयुद्ध गऱ्यौँ। त्यसमा मलाई गर्व छ। र पछिल्लो चरणमा आउँदाखेरि नेपालको राजनीतिक कोर्स अर्कै बाटोमा हिँडिसकेको सन्दर्भमा हामीले माओवादी पार्टीलाई नयाँ ढङ्गबाट रूपान्तरण गर्न कोसिस गऱ्यौँ र त्यो कोसिसमा असफल भइसकेपछि हामीले एउटा नयाँ ढङ्गको नयाँ स्वरूपसहित, नयाँ विचारसहित, नयाँ वैकल्पिक एउटा नयाँ शक्ति पार्टी बनायौँ र त्यो पार्टी हुँदै समाजवादी हुँदै आज जनता समाजवादी पार्टीमा आएका छौँ। र अहिले जहाँसम्म यहाँले माओवादीको भुइँ चढ्न खोजेको कि भन्ने खालको कुरा छ, त्यो कुरा सत्य होइन। केपी ओली एन्ड विद्यादेवी भण्डारीको गुटले जसरी नेपालको संविधानलाई चिरहरण गरेको छ त्यसलाई हामीले रोक्नको निम्ति संसदमा भएका अरू पनि शक्तिहरू र संसद बाहिरका शक्तिहरू समेतलाई पनि एकट्ठा गरिकन अगाडि बढाउनको निम्ति प्रयत्न गरेको, कोही कसैको भुइँ चढ्न खोजेको सत्य कुरा होइन। त्यही त आम मान्छेले के प्रश्न गरिरहेका छन् भने हिजो चाहिँ यी अहिलेका मौजुदा चाहिँ ट्रेडिसनल पोलिटिकल पार्टीबाट चाहिँ मुलुकको चाहिँ समस्या समाधान नहुने भयो, यिनीहरू चाहिँ को गन्तव्य अर्कै रहेछ। त्यही कारणले संविधान घोषणा गर्दै डाक्टर बाबुराम भट्टराई लगायतले चाहिँ संविधान सभाबाट संविधान घोषणा भइसकेपछि बाहिर निस्केर यो आधा ग्लास पानी मात्रै हो भनेर तर्कना गरेर माओवादी छाडेकाहरू आज पुनः माओवादीसँगै हातेमालो गर्ने स्थिति आयो भने बाबुराम भट्टराई तपाईँहरूले माओवादी छाडेर जानुभएको गलत थियो भनेर स्वीकार्न किन कठिन सर? होइन, त्यस्तो होइन। हामीले माओवादी पार्टीसँग अहिले पार्टी एकताको निम्ति या माओवादी पार्टीमा हामी फर्केको अवस्था त होइन नि। हामीले सर तपाईँहरूको अहिलेको एजेन्डा तपाईँहरूको माओवादीको, काङ्ग्रेसको र जसपा नेपालको उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई पार्टीको चाहिँ अहिलेको चाहिँ सोच, अहिलेको चाहिँ एजेन्डा भन्दा केही फरक छ कि तपाईँहरू त्यही एजेन्डा बोक्नु भएको छ? त्योभन्दा के फरक छ? पृथक के छ? किन फरक छैन? हामीले हाम्रो एजेन्डालाई तात्कालिक र दीर्घकालीन दुईटा अवस्थामा बाँडेका छौँ। हाम्रो दीर्घकालीन उद्देश्य भनेको यहाँले अघि पृष्ठभूमिमा अलिकति कुरा बताउनु भएको थियो, पहिचान सहितको सङ्घीयता, यो राज्यको पुनर्संरचना, त्यस पछाडि गएर हामीले शासकीय स्वरूपमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र सँगसँगै हिमाल पहाड तराई मधेस सबैलाई भावनात्मक रूपमा नै हामीले एकताबद्ध बनाउने र आगामी 25 वर्षभित्रमा यो देशलाई संसारको एउटा सुखी सम्पन्न समृद्ध राष्ट्रको रूपमा विकसित गर्ने, यी त हाम्रा दीर्घकालीन लक्ष्यहरू सधैँ छन्। र अहिले तात्कालिक हिसाबले अस्ति पुस 5 गते पहिलोचोटि प्रतिनिधि सभाको विघटन असंवैधानिक ढङ्गबाट, अलोकतान्त्रिक र प्रतिगमनकारी ढङ्गबाट जो प्रधानमन्त्रीजी र राष्ट्रपतिजीले गर्नुभयो त्यसको विरोध गऱ्यौँ र पछि सर्वोच्च अदालतले त्यसलाई कम्तीमा रिएस्टेट गर्ने, पुनर्स्थापना गर्ने काम गर्यो। र अहिले पछिल्लो चरण फेरि जो प्रतिनिधि सभाको दोस्रो चोटि विघटन भएको छ र यो दोस्रो चोटिको विघटन पनि असंवैधानिक छ, अलोकतान्त्रिक छ, स्वेच्छाचारी छ, प्रतिगमनकारी छ भनेर हिजो 5 वटा दलले संयुक्त रूप। हजुर दर्शकहरू, हामीसँग कुराकानी गर्नको लागि भर्चुअली जोडिनु भएको छ जसपा नेपालका नेता गङ्गा श्रेष्ठ। उहाँसँग हामी फेरि पनि जोडिने प्रयास गरिरहेका छौँ र जसपा नेपाल लगभग चाहिँ फुटको सम्मुखमा पुगेको देखिएको छ। डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादवको समूहले राजेन्द्र महतो र महन्त ठाकुर समूहलाई आज एउटा विज्ञप्ति जारी गर्दै स्पष्टीकरण सोधेका छन्। पार्टीको अनुशासन विपरीत उहाँहरू काम गर्न अगाडि बढ्नुभएको कारणले गर्दा उहाँहरूलाई चाहिँ स्पष्टीकरण सोध्नुभएको हो भने पार्टीभित्र दुई प्रष्ट खेमाहरू देखा परेका छन्। एउटा खेमा अहिलेको प्रधानमन्त्रीको कदमलाई असंवैधानिक, गैर लोकतान्त्रिक
र अहिलेको प्रणालीलाई ध्वस्त गर्ने कदमको रूपमा चित्रण गरिरहेका छन् भने अर्को समूहले प्रधानमन्त्री केपी शर्मा ओलीजीको समूहलाई सही कदमलाई सही ठहर्याउँदै निर्वाचनमा जाने घोषणालाई स्वागत गरेका छन्। यस अर्थमा जसपाभित्रको यो विवाद अन्ततः फुटको दिशातर्फ अग्रसर भएको प्रष्ट रूपमा अनुभूत गर्न सकिन्छ, देख्न सकिन्छ। तर अझै पनि नेताहरूले जसपा नेपाल नफुट्ने तर्कना गरिरहेका छन्। यो अहिले सुरुवातको चरण मात्रै हो भनिरहेका छन्। हामी यिनै सन्दर्भमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र हाम्रो सम्पर्कमा हुनुहुन्छ जसपा नेपालका नेता कार्यकारिणी सदस्य गंगा श्रेष्ठ। गंगाजी, मेरो आवाज सुन्दै हुनुहुन्छ? गंगाजी, गंगाजी मेरो आवाज सुन्दै हुनुहुन्छ? प्राविधिक रूपमा हामी उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। दर्शकहरू, आज मात्रै केही समय अगाडि जसपा नेपालले एउटा विज्ञप्ति जारी गर्दै कार्यकारिणीको बहुमत सदस्यले चाहिँ पार्टीको नेताहरूलाई चाहिँ स्पष्टीकरण सोधेका छन्। 7 बुँदे उहाँहरूले स्पष्टीकरण सोध्नु भएको छ। 4 नम्बर बुँदामा उहाँहरूले पार्टीको विचार, सिद्धान्त, नीति, एजेन्डा, विधान र कार्यदिशा विपरीत कार्य गर्दै गराउँदै हिँडेको भन्दै महतो ठाकुर, राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण र सर्वेन्द्रनाथ शुक्ललाई पार्टीको विधान र नियमावली बमोजिम स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। साथै प्रतिगमनकारी ओली सरकारमा पार्टीको कुनै सदस्य सामेल भएमा पार्टीबाट स्वतः निष्कासित हुने प्रश्न गरिएको छ, अथवा अहिलेको यो प्रक्रियामा भाग लिने सबैलाई चाहिँ पार्टीबाट स्वतः निष्कासित गर्ने भनिएको छ। गंगाजी, मेरो आवाज सुन्दै हुनुहुन्छ? हजुर, सुनेको छु। मेरो प्रश्न के हो भने तपाईहरू जुन प्रकारले अहिले चाहिँ गतिविधि गर्नु भएको छ, जुन प्रकारले तपाईँ चाहिँ प्रतिगमनकारी ओलीलाई देखिराख्नु भएको छ, हिजो त तपाईँहरूको नजरमा नेपाली कांग्रेस, नेकपा एमाले, माओवादी केन्द्र उस्तै उस्तै हो भन्नुभएको थियो। आज चाहिँ एका थरीलाई एउटा दल राम्रो लाग्ने, अर्को थरीलाई अर्को दल राम्रो लाग्ने। तपाईँहरूको यो प्रतिगमनकारीको जुन चाहिँ परिभाषा छ प्रत्येक महिना सिजन अनुसार फरक हुने गरेको हो कि नेताहरूलाई मन लागेको बेला जसलाई मन लाग्यो त्यसलाई प्रतिगमनकारी भनिदिने, आफ्नो दुनो सोझो गर्ने, अनि त्यसपछि चाहिँ बाँकी त सब ठिकठाक भन्ने जस्तो राजनीतिक होइन र भन्या? यो होइन, तपाईँले भन्नुभएको कुरा त्यस्तो होइन। तथ्यको आधारमा, मुद्दाको आधारमा कुनै पनि दलहरूसँग तात्कालिक रूपमा सहकार्य हुन सक्छ। वैचारिक रूपमा, सांगठनिक रूपमा सबै मुद्दाहरूको एउटा मिल्यो भनेदेखि पार्टी एकता पनि हुन सक्छ। त्यसो भएको हुनाले अहिले तात्कालिक हिसाबले मैले अघि पनि भन्दै थिएँ कि प्रतिनिधि सभा दोस्रोचोटि असंवैधानिक रूपमा अलोकतान्त्रिक तवरबाट जो विघटन गरिएको छ त्यसको विरुद्धमा उभिने शक्तिहरू नेपाली कांग्रेस, माओवादी केन्द्र, त्यस पछाडि जनता समाजवादी पार्टी, नेकपा एमाले भित्रका पनि माधव नेपाल समूह, झलनाथ समूह र सँगसँगै राष्ट्रिय जनमोर्चा र अरू पनि जो संसदमा प्रतिनिधित्व नगरेका पार्टीहरू छन् उनीहरूसँग पनि वास्तवमा एउटा मोर्चा बनाएर अहिले अगाडि जाने जो प्रयत्न भइराखेको छ र यसै सन्दर्भमा हाम्रो पार्टीले पनि यो मोर्चामा सहभागी हुन नचाहने साथीहरू अर्थात् केपी ओलीकै कदमलाई क्रान्तिकारी देख्ने, केपी ओलीलाई चाहिँ अग्रगामी देख्ने र केपी ओलीको कदममा समर्थन मिलाउन जाने जुन कामहरू भइराखेको छ, एउटै पार्टीभित्र दुईटा यस्ता खालका क्रियाकलापहरू हुन सक्दैन। त्यो भएको हुनाले पार्टीको बहुमतको जे निर्णय छ त्यो निर्णयलाई अल्पमतले मानेर जानुपर्छ भन्ने हिजोको हाम्रो बैठकको स्पिरिट हो। ए सर, यो संविधान त तपाईहरुलाई चित्त नबुझ्या हैन र भने यो संविधानलाई त पुनर्लेखन गर्नुपर्छ भनेर भन्नुभयो हैन, यो संविधानलाई संशोधन गर्नुपर्छ भनेर भन्नुभयो हैन, यो संविधानलाई खारेजी गर्नुपर्छ भन्नुभयो हैन, यो प्रणाली चाहिँ ठीक छैन भन्नुभयो हैन, संविधान घोषणा गर्ने दिनमा यो संविधान चाहिँ प्रतिगमनकारी संविधान हो भन्नुभयो हैन, तपाईहरुले कालो दिवस मनाउनु भयो हैन र भने आज यो संविधानको रक्षार्थको लागि चाहिँ तपाईहरु फ्रन्ट लाइनमा हुनुहुन्छ। तपाईलाई याद छ 16 बुँदे समझदारी हुँदाखेरि तपाईको पार्टीले चाहिँ को भूमिका के थियो? आज तपाईहरुले चाहिँ जुन पार्टीहरूले यो संविधान विश्वको उत्कृष्ट संविधान हो भनिराखेका थिए ती पार्टीहरूले चाहिँ यो संविधान बचाउनलाई अग्र पंक्तिमा हुनुपर्नेमा तपाईहरु जो विरोध गर्नुभएको थियो त्यसलाई अहिलेको यो प्रणाली जोगाउन चाहिँ अगाडि चाहिँ सारिदैछ। तपाईहरुको त आफूले गरेका कार्य, आफूले बोलेका कुराहरू र आफूले चालेका कदमहरू चाहिँ यति कन्फ्युजन किन सर? जनताले कति ठग्ने, कति झुक्याउने?
कन्फ्युजन होइन यो कन्फ्युजनको रूपमा तपाईँले हेर्दै नहेर्नुहोस्। हिजो विभिन्न पार्टीहरू विभिन्न भङ्गालको रूपमा अलग अलग रहँदाखेरि कसैले यसलाई कालो पनि भने, कसैले यसलाई पुनर्लेखन गर्नुपर्छ भने, कसैले आधी गिलास भरिएको आधी गिलास खाली भनेर भने। तर अहिले जनता समाजवादी पार्टी बनेर यहाँसम्म आइपुग्दासम्म अहिलेको यो संविधान संशोधन गर्नुपर्छ भन्ने कुरामा कसैको विमति छैन, पार्टीभित्र कसैको विवाद छैन। अब के विषयमा संशोधन गर्ने भन्ने विषयमा पनि कसैको विमति विवादहरू छैनन्। त्यसो भएको हुनाले हिजो के भनियो भन्ने भन्दा पनि आज जनता समाजवादी पार्टी निर्माण भइसकेपछि के भएको छ भन्ने कुरा नै प्रमुख हो। त्यसो भएको हुनाले आधी गिलास भरिएको, आधी चाहिँ यो संविधान राम्रो छ र आधी गिलास भरिन बाँकी, अर्थात् आधी चाहिँ यसमा भएका कुराहरू नराम्रा छन्, जुन नराम्रो कुराहरू संविधान संशोधन गरेर त्यसलाई चाहिँ राम्रो बनाउनु। त्यही त नेपाली कांग्रेस र माओवादीले संशोधन गरेर तपाईहरुको माग पूरा हुन्छ। यदि उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको लाइनलाई यदि जसपा नेपालको सही लाइन हो भन्ने हो भने कुन चाहिँ आधारमा तपाईहरुले उठाउनु भएको माग चाहिँ माओवादी र कांग्रेसले पूरा गर्ने होला सर? बताइदिनुस् न। आम देशका जनता, आदिवासी जनता, तपाईहरुले वैकल्पिक शक्ति भन्ने जनताले चाहिँ सुन्न चाहेका छन्। माओवादी र कांग्रेसले पूरा गर्छ भनेर हामीले भनेका छैनौँ। तपाईँ यसमा चाहिँ भ्रम नराख्नुहोस्। त्यसो हो भने चाहिँ यो गठजोड किन भन्ने प्रश्न आउँछ। तपाईहरुको माग पूरा हुँदैन भने यो गठजोडको अर्थ के हो? गठजोडको अर्थ भनेको अहिले प्रतिनिधि सभा जो विघटन गरिएको छ, संविधानको चिरहरण गरिएको छ, त्यसलाई अहिले हामीले रोक्नु हो। प्रतिनिधि सभा तपाईहरु त यो संविधान त कामै लाग्दैन भन्ने दलले चाहिँ यो संविधानको रक्षार्थ किन आउनु पर्यो सर? बताइदिनुस् न। कसले काम लाग्दैन भनेको तपाईहरुले भन्नुभएको छ, तपाईहरुको पार्टीले भनेको छ। हिजो अलग-अलग भङ्गालोमा हुँदाखेरिको अवस्था अलग-अलग थियो। हामी नयाँ शक्तिले के भनेका थियौँ? त्यही त सर, यही त हो आम जनताले सोध्ने गरेका प्रश्न यही हो। हिजो चाहिँ तपाईलाई केपी शर्मा ओलीजी ठीक लाग्दा चाहिँ उहाँको सरकारमा जाँदा चाहिँ कुनै पनि एजेन्डा चाहिँ पूरा गर्नु नपर्ने, आज चाहिँ तपाईको चाहिँ व्यक्तिगत स्वार्थ र तपाईको पार्टीको केही नेताहरूलाई केही कुरा नमिलेपछि आज चाहिँ केपी शर्मा ओली प्रतिगमनकारी हुने अनि के अरे प्रचण्ड अनि शेरबहादुर देउवा तपाईहरुको लागि चाहिँ अग्रगमनकारी हुने कसरी पत्याउने सर? कसरी पत्याउने बताइदिनुस् न। भन्नुभएको कुरा एउटा इतिहासको कुरा भयो कि सर? इतिहासलाई चटक्कै बिर्सेर हिँड्न पाइन्छ सर? इतिहासलाई चटक्कै बिर्सेर हिँड्न पाइन्छ? हिजो तपाईले जे गर्नुभयो त्यसलाई हामीले चाहिँ केही पनि चाहिँ त्यसको लेखाजोखा गरिराख्नु पर्दैन। हिजो आफूले जे गर्यो त्यो सब ठिक थियो भन्ने तर्कना होइन र यो भन्ने? तपाईलाई मैले एकदम फेरि पनि एकचोटि म पुनर्स्मरण गराउन चाहन्छु। हामी तत्कालीन संघीय समाजवादी फोरमसँग पार्टी एकता गर्दा त्यतिखेर उपेन्द्रजीको पार्टी संघीय समाजवादी फोरम ओलीको नेतृत्वमा रहेको सरकारमा थियो। 2 बुँदे सहमति गरेर यो संविधान संशोधन गर्ने शर्तमा उहाँहरू जानुभएको हो। हामीले संघीय समाजवादी फोरमसँग नयाँ शक्तिले पार्टी एकता गर्दाखेरि अब तपाईहरुले अगाडि सार्नु भएको जुन 2 बुँदे सहमति छ, त्यो 2 बुँदे सहमति प्रति केपी ओली इमानदार देखिएनन्। त्यसो भएको हुनाले यो सरकारबाट तपाईहरु बाहिर आउनुपर्छ भनेर हामीले पार्टी एकता गर्दैकै छैन एउटा बुँदा एउटा सहमतिमा त्यो लेखेका थियौं र हामीले करिब 5-6 महिनासम्म पर्ख्यौं। त्यसपछि पार्टीभित्र छलफल गर्यौं। केपी ओलीजीले संविधान संशोधन गर्ने छाँटकाट नदेखिसके पछाडि उपेन्द्र यादवजी त्यो सरकारबाट बाहिर आउनु भएको। त्यसो भएको हुनाले उहाँ हिजो चाहिँ केपी ओलीलाई बडो ठूलो क्रान्तिकारी देखेर गएको, बिना शर्त गएको, मन्त्रीको लोभको निम्ति गएको भन्ने कुराहरू सही सत्य होइनन्। हिजो पनि एउटा कन्डिसनमा एउटा माग सहित गएको हो। त्यो माग पूरा नभइसके पछाडि समाजवादी पार्टी सरकारबाट फेरि फिर्ता आएको हो र सडकमा गएको। सरकारमा जाँदा सर आफू सरकारमा जाँदा सिन्कोसम्म नभाँच्ने उपेन्द्र यादवजीले आज प्रधानमन्त्री केपी शर्मा ओलीजीले एक गरिकन तपाईहरुको केही एजेन्डाहरूलाई सम्बोधन गर्दा त्यसलाई चाहिँ तपाईहरुले सकारात्मक देख्नुहुन्न। त्यसमा चाहिँ तपाईकै पार्टीका राजेन्द्र महतो र महन्त ठाकुरहरूलाई चाहिँ तपाईहरु चाहिँ प्रतिगमनकारीका हतियार देख्नुहुन्छ। संविधानको चिरहरण भएको छैन अहिले। तपाईको भनाइ अनुसार अहिले संसद विघटन गर्नु ठीक थियो। तपाईले अहिले हेर्नुभयो भने हाम्रो संवैधानिक व्यवस्था अनुसार राष्ट्रपतिजीले जे गर्नुभएको छ संविधान सम्मत गर्नुभएको छ। मुख्य कुरा 120 स्थान चाहिँ तपाईको मुद्दा फिर्ता लिने कुरा मुख्य होइन। त्यसो भएको हुनाले हामीले अहिले समग्र यो सिस्टमलाई कोल्याप्स गर्ने त्यत्रो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, थारू विद्रोह लगायत आदिवासी जनजाति, मुस्लिमहरू, महिलाहरू सबैको जुन एउटा विद्रोहबाट
प्राप्त भएको जुन उपलब्धिहरू छन् यी उपलब्धिहरूलाई उल्ट्याउने, यी उपलब्धिहरूलाई तपाईँको ध्वस्त पार्न खोज्ने जुन शक्ति छ, जुन व्यक्तिको नेतृत्व छ, उसैलाई क्रान्तिकारी देख्नु चाहिँ त्यो कहाँको चाहिँ क्रान्तिकारी आँखा हो र? अर्को प्रश्न पनि त्यही छ। तपाईँले भने जस्तै दिउँसो चाहिँ प्रधानमन्त्रीजीलाई प्रतिगमनकारीको हतियार भन्ने, राति राति त भेटघाट हुँदा रहेछन्, आफैलाई केन्द्रमा राखेर डिलिङ पनि हुँदा रहेछन्। यो कुराहरू त आम जनताले वैकल्पिक शक्तिले गर्ने काम हो भनेर तपाईले यस्तो गर्नु पर्यो कि एकजना कसैले कुनै टिभीमा बोल्दैको भरमा त्यो कुरालाई तपाईले आधिकारिक ठानेर चाहिँ यस्तो तपाईले ठान्नु भएन। त्यही त मैले भनेको भेटघाट गरेको कुराको विषयमा डाक्टर बाबुराम भट्टराईजीले सबै कुराहरू स्पष्ट गरिसक्नु भएको छ। भेटघाट हुनु स्वाभाविक हो, तर चाहिँ अरू कुरा छिनछिनमा लेख्ने डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्रीजीसँग भेटघाट गर्दाको कुरा चाहिँ फेसबुकमा त वा सामाजिक सञ्जालमा त पहिले लेख्नु भएन। जब अन्यत्रबाट बाहिर आयो त्यसपछि उहाँले स्पष्टीकरण चाहिँ दिन थाल्नुभयो। यो त अपारदर्शी राजनीति होइन र राति राति अर्को धन्दा गर्ने, दिउँसो चाहिँ अर्को आरोप लगाउने, यो त प्रष्ट रूपमा चाहिँ एकजना प्रधानमन्त्रीसँग एकजना नेताले या एकजना नागरिकले भेट्नको निम्ति कुनै चाहिँ तपाईँको सबै मिडियाहरूलाई जानकारी गराएर भेटिरहनु पर्छ र? सर, बाबुराम भट्टराई पूर्व प्रधानमन्त्री हुनुहुन्छ सर। राजनीति उत्कर्षमा पुगेको बेला चाहिँ पूर्व प्रधानमन्त्री राजनीति सरल भएको बेला चाहिँ यो बेला चाहिँ जानकारी नोक्सानी हुन्छ भनेर गरिएको हो नि त। तर आफूलाई चाहिँ केन्द्रमा राखेर चाहिँ राष्ट्रिय सहमतिको सरकार बनाउने कुरा पनि त बाहिर आयो नि त सर। हजुर, आफूलाई केन्द्रबिन्दुमा राखेर आफ्नो नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार आधिकारिक हुन्छ। महेश बस्नेतजीले भनेको कुरा आधिकारिक हुन्छ। केपी ओली र डाक्टर बाबुराम भट्टराई बसेको ठाउँमा महेश बस्नेतजी बसेर उहाँले सबै कुरा रेकर्ड गर्नु भएको थियो। यस्ता वाहियात फाल्तु कुराहरूलाई तपाईँहरूले इस्यु बनाउन चाहिँ अब मिडियाहरूको पनि हाम्रो प्रश्न हो बाबुराम भट्टराईजी भनिसक्नु भयो नि त। मैले उहाँलाई दुईचोटि भेटेको हो, राति 12 बजे भेटेको होइन, भेटेको कुरा उहाँलाई ट्विट गर्न फुर्सद नभएको हो र भने, उहाँलाई ट्विट गर्न फुर्सद नभएको हो र भने। हजुर, डाक्टर बाबुराम भट्टराई हरेक विषयवस्तुहरूमा चाहिँ सामाजिक सञ्जालमा फ्यामिलियर हुनुहुन्छ, ट्विट गर्नुहुन्छ सेकेन्डमा, घन्टामा, मिनेटमा। तर यस्तो महत्त्वपूर्ण विषयमा चाहिँ उहाँ कुराकानी गर्दा चाहिँ उहाँलाई ट्विट गर्ने फुर्सद नभएको हो। त्यस्तो ठुलो कुरा होइन कि एकजना पूर्व प्रधानमन्त्रीले एकजना अहिलेको कार्यकारी प्रमुख प्रधानमन्त्रीसँग भेट्ने कुरा, त्यो कुनै रहस्यमय, त्यो कुनै ठुलो कुरा, त्यसलाई अपारदर्शी भनेर भन्न जरुरी छैन। हेर्नुहोस् सर, के अरे नियतमाथि त प्रश्न उठाउन पाइन्छ नि सर। तपाईँ सार्वजनिक मान्छे हो, नियतमाथि प्रश्न उठाउने कुरा ठिक छ, नियतमाथि प्रश्न उठ्यो, सम्बन्धित व्यक्तिले त्यसको खण्डन पनि गरिसक्नुभयो, अनि फेरि पनि त्यही कुरा हामी कतिचोटि उठाउँछौँ, त्यो के जरुरत छ र चाहिँ? त्यही त नियतमाथि प्रश्न भयो। तपाईँ दिउँसो चाहिँ प्रतिगमनकारी भन्दै हुनुहुन्छ, तर राति तपाईँ भेट्न जाँदै हुनुहुन्छ। किन राति भेट्नु हुँदैन र? नेपालमा तपाईँको चाहिँ राति भेट्नु हुँदैन भन्ने कुनै संविधानमा लेखेको छ? कुनै नियम कानुन धारा त्यस्तो बनेको छ र? जुन बेला प्रधानमन्त्रीको समय मिल्यो, उहाँले जुन बेला समय दिनुभयो त्यो बेला भेटेको हो नि त। त्यसो भएको हुनाले कुन बेला भेट्ने भनेर तपाईँको घडी पला हेरेर ज्योतिषले चाहिँ ऊ जुराइदिएर होइन भेट्ने कुरा त हुँदैन। प्रधानमन्त्रीजीको त्यतिखेर जुन टाइम भयो, पूर्व प्रधानमन्त्रीजीको जुन टाइम भयो त्यतिखेर भेट्नुभयो। तर महेश बस्नेतले भनेको जस्तो राति 12 बजे भेटेको होइन। उहाँले चाहिँ मलाई प्रधानमन्त्री बनाइदेऊ, म यति वर्षको भएँ भनेर त्यस्तो भनिएको होइन। तपाईहरु संहिताको पस्कर बन्नुहुन्छ, तपाईहरु संहिताको हिमायती बन्नुहुन्छ। यो देशमा संहिता ल्याएको हाम्रो कारणले हो भनेर हिमायती भनेको होइन। हामी संहिताको पक्षधर हौं, संहिताको निम्ति हामी लडिराखेका छौं। अहिलेको संहिता भनेको जो मान्छे यो देशको लागि संहिता छैन, यो देशको लागि संहिता आवश्यक छैन, चित्रबहादुर केसी लगायत जस्ता नेताहरूले भनिराख्नुहुन्छ, तिनैसँग आज तपाईहरु एउटा मोर्चामा हुनुहुन्छ। दुई धारका दुई राजनीतिक शक्ति एक ठाउँमा कसरी आइपुगे सर? के बताइदिनुहोस् डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादवजी, के चित्रबहादुर केसीको राजनीतिक एजेन्डालाई, आइडियोलोजीलाई अंगीकार गरेर यो देशमा संहिता चाहिँदैन भनेर लाइनमा जानुभएको हो? तपाईको प्रश्न नि हास्यास्पद छ। हेर्नुहोस् हैन, यस्तो खालको मोर्चामा हुनुहुन्छ नि सर, मोर्चामा हुनुहुन्छ नि, मैले बारम्बार भनिसके हुनुहुन्छ नि सर। म फेरि पनि एकचोटि जोडेर भन्न चाहन्छु, अहिले प्रतिनिधि सभा जुन असंवैधानिक ढंगबाट प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिजीले गर्नुभयो, यो असंवैधानिक कदम हो। यो असंवैधानिक कदमको विरुद्धमा प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर
यो एक ठाउँमा 5 पार्टीहरू आएर हिजो संयुक्त रूपमा विज्ञप्ति दिएको हो। यहाँ कुनै अरू संघीयताको मुद्दा, राज्य पुनर्संरचनाको मुद्दा, शासकीय स्वरूपको मुद्दा, निर्वाचन प्रणालीको मुद्दा, यो कुनै मुद्दाहरूको विषयमा अलायन्स गरेको, गठबन्धन गरेको होइन। यो सर आज तपाईँ चित्रबहादुर केसीसँग सहकार्य गर्दै हुनुहुन्छ, भोलि पूर्व राजासँग सहकार्य गर्दिन भन्ने ठाउँ त रहेन नि सर। आज चाहिँ तपाईँ चित्रबहादुर केसीको मोर्चामा आबद्ध हुनुहुन्छ, भोलि पूर्व राजा कमल थापाको एजेन्डामा सहमत नहुने के चाहिँ आधार देखिन्छ र? किन पूर्व राजा कमल थापाजीसँग त तपाईँको अहिले ओलीजीले नै गरिराख्नु भएको छ नि, हामीले गरेका छौँ। यदि पूर्व राजाले पनि अहिलेको प्रतिनिधि सभा विपक्षमा लागेका शक्तिहरूसँग एउटा मोर्चामा उभिनु भनेको हामीले तपाईँको सही हो भनेर किन भन्न नसक्ने? आधार क्लियर हुँदैन र भने कस्तो आधार चाहिँ? उहाँहरू संहिता विरोधी हुनुहुन्छ, तपाईहरु संहिताको प्रतिनिधि सभा जो विघटन गरिएको छ त्यसलाई पुनर्स्थापित गर्ने त्यो संविधान सम्मत 5 पार्टीले गरेको यो प्रयत्न के राम्रो होइन र? त्यो त ठिक हो नि त। त्यही त सर, मेरो प्रश्न के हो मैले तपाईले भन्न खोजेको के हो भने तपाईहरु पूर्वतिर हिँड्न जोसिएको शक्ति अरूभन्दा पृथक हुन्छु, अरूभन्दा व्यवहारमा पृथक हुन्छु, बोलीमा पृथक हुन्छु, पर्सेप्सनमा पृथक हुन्छु, एजेन्डामा पृथक हुन्छु, कार्यशैलीमा पृथक हुन्छु, सांगठनिक रूपमा पृथक हुन्छु भन्ने शक्तिले एक्लै हिँड्न नसक्ने स्थितिको यो पूर्ण रूपेण संकेत हो। तपाईहरु चाहिँ एक्लै अब हिँड्न सक्नुहुन्न, तपाईहरुलाई पनि सारथीको आवश्यकता पर्यो भन्ने कुराको यो प्रष्टीकरण हो र पूर्ण रूपेण तपाईहरु यो कुरालाई स्वीकार गर्नु भएको छ। अब हामी एक्लै चाहिँ हिँड्न सक्दैनौं, हामी चाहिँ पुरानै ती शक्ति माओवादी र कांग्रेसको साथ लाग्नुपर्छ भनेर। साथ लागेको भन्ने कुरा नै तपाईको शब्दावली प्रयोग नै बेठिक हो कि साथ लागेको होइन। अहिलेको तात्कालिक मुद्दामा सहकार्य गरेको हो। त्यसो भएको हुनाले यो साथ लागेको कोही कसैको घरमा ओत लाग्न गएको भन्ने कुराहरू बिल्कुल होइन। त्यो कुरामा प्रश्न हुनुहोस्। र फेरि पनि म भन्न चाहन्छु कि अहिले ओली र विद्या भण्डारी अर्थात् प्रधानमन्त्री र राष्ट्रपतिजीले जसरी संविधानको धारा नटेकिकन अर्थात् चाहिँ संविधान उल्लङ्घन गरेर संविधानलाई कोल्याप्स गर्ने हिसाबबाट जुन प्रतिनिधि सभा विघटन गर्नुभएको छ त्यो प्रतिनिधि सभा विघटनको कदम बेठिक छ, त्यो असंवैधानिक छ, लोकतान्त्रिक छ। त्यसो भएको हुनाले अहिले प्रतिनिधि सभा पुनर्स्थापित हुनुपर्छ भन्ने सबै पार्टीहरू एक ठाउँमा आउनु अहिलेको कर्तव्य हो। कोही कसैको मुद्दामा पछि लागेर गएको होइन। तपाईले अर्को पनि यो के कुरा बुझ्न जरुरी छ भने अहिले संविधान संसद विघटन भएको छ। यो संसद विघटन गरिएको यो कदम के यही नै रोकिन्छ? तपाईलाई विश्वास छ केपी ओलीले घोषणा गर्नुभएको कार्तिक र मंसिरको चुनाव के साँच्चै नै यो देशमा हुन्छ? एउटा त कोभिडको यस्तो आतंक भइराखेको छ, विश्वव्यापी रूपमा महामारी भइराखेको छ, दिनमा सर्जन 150 जनाको डरले नेपालीहरू पनि मृत्युवरण गरिराखेको छ, हजारमा संक्रमित भइराखेको छ, मान्छेहरूले हस्पिटलमा बेड पाइराखेको छैन, मान्छेहरूले हस्पिटलमा उपचार पाइराखेको छैन। यस्तो अवस्थामा जबरजस्ती चुनाव गराउनु भनेको मानवता विरुद्धको अपराध पनि हुन्छ। त्यसो भएको हुनाले यो चुनाव हुनेवाला पनि छैन र चुनावको एउटा तोकिएको मितिमा नभइसके पछाडि संवैधानिक सङ्कट देखाउने, त्यो संवैधानिक सङ्कटको आधारमा संविधानलाई कोल्याप्स गर्ने, त्यस पछाडि 47 सालको संविधान बिउताउने र यदि केही गरी चुनाव भइहालेछ भने पनि परवेज मुशर्रफ स्टाइलमा या हुनसेन मोडेलमा नेपाललाई अगाडि बढाउन चाहनेहरूको जुन एउटा कुचित स्वार्थ छ त्यो स्वार्थलाई सफल हुन नदिनको निम्ति अहिले 5 वटा पार्टीहरू एकताबद्ध भएको हो। यसमा अरू पार्टीहरू पनि आउँछन् र सँगसँगै नागरिक समाजहरू पनि हुन्छ र केपी ओलीले जङ्गबहादुर शैलीमा या विद्या भण्डारीले हिजोको राजाको शैलीमा जुन ढङ्गबाट संविधानको चिरहरण गर्ने काम गरिराखेको छ यसको विरुद्धमा नेपाली जनताले सशक्त ढङ्गले आन्दोलन गर्छन्, प्रतिवाद गर्छन्। त्यो गर्न जरुरी छ र हाम्रो पार्टीले आजको कार्यक्रमबाट तपाईको मुखबाट म सुन्न चाहन्छु जसपा नेपालले पूर्ण रूपेण अहिलेको यो संविधानलाई स्वीकार गरिसक्यो भन्दा अब के फरक पर्छ? तपाईहरुले पूर्ण रूपेण यसलाई स्वीकार हामीले हाम्रो तर्फबाट 23 बुँदे तपाईले एउटा नोट गर्नुस्, हामीले हाम्रो तर्फबाट जसपाकै नामबाट 23 बुँदे संविधान संशोधनका प्रस्तावहरू पेश गरेका छौं संसद सचिवालयमा। त्यसो भएको हुनाले यो संविधानमा देखिएका त्रुटिहरू हामीले सच्याउनु पर्छ र त्यो सच्याउने भनेको संविधान संशोधन गरेर हो भनेर हामीले पहल त गरिराखेका छौं नि। त्यसो भएको हुनाले यसलाई अहिले
ल तपाईहरुले फेरि यो संविधानलाई टोटल्ली अब एक्सेप्ट अहिले गर्नुभएको छ अहिले त्यस्तो अहिले महन्त ठाकुर राजेन्द्र महतोजीहरूले जे मुद्दाहरू अगाडि सार्नु भएको छ त्यसमा चाहिँ तपाईहरुको सहमति छैन? किन हामीले भनेका छौं बन्दी रिहाई गर्नु, राजबन्दीहरू रिहाई गर्नुपर्छ, उनीहरूको मुद्दा फिर्ता लिनुपर्छ भन्ने कुरा के महन्त ठाकुरजीको मात्रै निजी मुद्दा हो? तपाईहरु खुसी हुनु न सर, तपाईहरु खुसी हुनु न। 120 जना पार्टीको मुद्दा हो। त्यसो भए तपाईकै कार्यकर्ता सार्दा तपाईहरुलाई खुसी लागेको छैन? पद्धति व्यक्तिको हो भनेर तपाईहरुलाई खुसी लागेको छैन नि त सर? तपाईकै कार्यकर्ता सार्दा तपाईहरुलाई खुसी लागेको छैन? गर्न चाहन्छु कि जनता समाजवादी पार्टीको 1 नम्बर मर्यादाको अध्यक्ष भनेको महन्त ठाकुरजी हो, वरिष्ठ नेता भनेको राजेन्द्र महतोजी हो। जब महन्त ठाकुर 1 नम्बर वरियता क्रममा रहेको अध्यक्षले नै अपारदर्शी ढङ्गबाट गएर प्रधानमन्त्रीजीसँग भेटेर पार्टीको अर्को अध्यक्षसँग सल्लाह नगरिकन, पार्टीका अरू पदाधिकारीहरू अरू कोहीसँग सल्लाह नगरिकन एक्लै गएर उहाँले जसरी केपी ओलीसँग जुन ढङ्गबाट 2 जना सदस्यहरूलाई राखेर उहाँले कार्यदल बनाउनु भयो, त्यहीबाट यो पार्टीभित्र आशंक पैदा भयो र अहिले यहाँसम्म आइपुग्दाखेरि यो अवस्था भएको छ। उहाँहरूले स्पष्टीकरण सोध्नुपर्ने अवस्था आइपुगेको छ। तपाईहरु पनि जरा भनेको त्यहाँनिर हो, व्यक्तिगत रूपमा कसैले सेल्फी लिने विषय हो सर, तपाईलाई थाहा पार्टीको विषय हो नि। तपाईलाई थाहा छ, तपाईले अर्को समूहलाई आरोप लगाउँदा उहाँहरू पनि तपाईहरु चाहिँ पार्टीलाई चाहिँ गोप्य रूपमा घर घरमा पुगेर हस्ताक्षर गरेर अर्को समूहसँग छलफल नगरिकन लुम्बिनी प्रदेशका सांसदलाई हटाएपछि तपाईहरुको कारबाहीलाई चाहिँ सर्वोच्चले स्टे अर्डर गरिदिएको होइन सर? एक समूहको मात्रै गल्ती उपेन्द्र यादवजीले मिलाइदिएको भक्तपुरको डोलेश्वर रिपोर्टमा के अरे रिसोर्टमा गएर सांसदहरूलाई भेडा बाख्रा चाहिँ खरिदेर ल्याएर जबरजस्ती सही गराएर तपाईको हामीले कहीँ त्यस्तो खालको कृत्य कायदे काम गरेका छैनौँ। त्यो त दुनियाँले देखिराखेको छ नि। प्रष्ट ढङ्गबाट आँखा अगाडि छ्याङछ्याङ देखिएको कुराहरूलाई डाइभर्ट गरेर अरू तर्क गर्छ भने बेइमानको अगाडि के तर्क गर्न सकिन्छ? केही पनि तर्क गर्न सकिँदैन। तपाईहरुले पनि त त्यही चोर बाटो अपनाएर प्रदेशको कारबाही गर्नु भएको हैन र पार्टीभित्र किचुलो सुरु भएको विरुद्धमा अविश्वासको प्रस्ताव लैजाने भन्ने पार्टीको आधिकारिक निर्णय हो। पार्टीभित्र किचुलो सुरु गरेको अपारदर्शी गतिविधि गरेको त उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईको समूह हो नि। लुम्बिनीको सांसदलाई कारबाही गरेर हो, लुम्बिनीको सांसदलाई कारबाही किन नगर्ने? मैले त्यही कुरा भन्दै थिएँ कि लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलको विरुद्धमा अविश्वासको प्रस्ताव पेश गर्ने भनेर हस्ताक्षर गरेका सांसदहरूले 1 घण्टा नबित्दाखेरि फेरि लुम्बिनी प्रदेशको तिनै मुख्यमन्त्रीको क्याबिनेटमा उहाँहरू कसरी जानुभयो? यहाँबाट महन्त ठाकुरजी र राजेन्द्र महतोजीले उहाँहरूलाई भन्नुभयो कि तपाईहरु गएर शपथ ग्रहण गर्नुस् र उहाँहरूले शपथ ग्रहण गर्नुभयो। 1 घण्टा अगाडि तिनै व्यक्तिको विरुद्धमा अविश्वासको प्रस्तावमा हस्ताक्षर गर्ने, 1 घण्टा पछाडि गएर तिनै व्यक्तिको क्याबिनेटमा फेरि मन्त्री बन्न जाने एउटा सामान्य तपाईको समझ भएको मान्छेले त्यस्तो काम गर्छ? कसैले गर्दैन नि। अल्पमतले गरेको कारबाही हो त्यो। बैठकमा उहाँहरू बोलाउँदाखेरि किन नआउनु भएको? बैठकलाई छलेर हिँड्ने अनि त्यस पछाडि फेरि 10 वटा तर्क गर्न पाइन्छ? पाइँदैन त्यस्तो। सर 27 गतेको संसद भित्रको बैठकको 2 पार्टीका 2 अध्यक्षको भाषण सम्झिनुस्, पार्टीको निर्णय सम्झिनुस्, सांसदहरूलाई आफैले स्वविवेकले निर्णय गर्ने त्यो त 27 गतेको लागि थियो, त्यो चाहिँ लुम्बिनी प्रदेशको लागि थिएन। तपाईले यो कुरा पनि ख्याल गर्नुस्। 27 गतेको केपी ओलीले आफूलाई विश्वासको मत लिनको निम्ति गरिएको जुन त्यतिखेर एउटा अपिल थियो त्यसको बारेमा मात्रै हामीले केपी ओलीलाई भोट नहाल्ने तर तटस्थ बस्न चाहनेले तटस्थ बस्न पाउने र विपक्षमा मतदान गर्नेले विपक्षमा मतदान गर्न पाउने भनेर गरिएको। यसमा चाहिँ फेरि तपाईको पुरै छाडा छोड्ने भनेर भनेको होइन, केपी ओलीले मतदान गर्ने भनेर त्यो बेलामा निर्णय थिएन चाहिँ। अब अहिले त संसद अहिले त त्यसो त विघटित संसद हो, तर संसदीय दलभित्रै त उपेन्द्र यादवजी अल्पमतमा आउनुहुन्छ संख्यात्मक रूपमा। आज मात्रै 12 जना मात्रै सांसदले सर्वोच्च मुद्दा दायर गर्ने पत्रमा हस्ताक्षर गर्नुभएको छ। उपेन्द्र यादवजी कसरी अल्पमतमा आउनुभयो? हाम्रो पार्टीको अहिलेसम्म संसदीय दलमा समायोजन भएको छैन, नम्बर 1। नम्बर 2 संसदीय दलको विधान बनेको छैन। नम्बर 3 संसदीय दलको विधान बनिसके पछाडि पनि पार्टीको केन्द्रीय कार्यकारिणी सदस्यबाट त्यसलाई अनुमोदन गर्नुपर्छ, त्यो भएको छैन। नम्बर 4 अहिलेको विधि विधान अनुसार अर्थात् चाहिँ त्यो विधानमा लेखिएको विधि विधान अनुसार
त्यहाँनिर हरेक मान्छेहरूलाई भोट हाल्ने अधिकार र हरेक मान्छेहरूलाई संसदीय दलको नेतामा उम्मेदवार दिने अधिकार हुन्छ। के उहाँहरूले त्यो गर्नुभयो? भक्तपुरको डोलेश्वरको रिसोर्टमा महेश बस्नेतजीले व्यवस्थापन गरेको ठाउँमा आएर मान्छेहरूलाई खरिद बिक्री गरेर जबरजस्ती तपाईँको ल्याएर हस्ताक्षर गर्न लगाउने, अनि त्यस पछाडि त्यसैलाई नै संसदीय दलको नेता भयो भनेर अरू कोही अल्पमत पर्यो भनेर मान्छ? यो सबै चाहिँ तपाईँको फर्जी तर्कहरू हुन्। यो काइते किर्ते काम हो, यो मान्न सकिँदैन। त्यही त तपाईँहरूले जुन आधारमा गत 2077 वैशाख 11 गते अँध्यारो रातिमा हतारमा पार्टी एकता गर्नुभएको थियो नि, त्यो पार्टी एकता थिएनन् भन्ने कुरा आज पुष्टि भयो भन्दा हामी कहाँ गलत हुन्छौँ सर? पार्टी एकता तपाईँले अहिले पनि के बुझ्नु पर्यो भने पूर्व राजपातिरका कैयौं केन्द्रीय कार्यकारिणी सदस्यहरू, माननीय सांसदजीहरू अहिले जनता समाजवादी पार्टीमा बहुमततर्फ उहाँहरू आफ्नो मत जाहेर गरिराख्नु भएको छ, बैठकमा उपस्थित भइराख्नु भएको छ। यस कारणले पार्टी एकता पेटिक थियो भनेर हामी कसरी भन्न सक्छौँ? केही व्यक्तिहरूले, केही नेताहरूले पार्टी एकतालाई विखण्डन गर्ने ढङ्गबाट, आफ्नो कुचित स्वार्थ पूर्ति गर्ने ढङ्गबाट कसैले गर्छन् भनेदेखि त्यो त पार्टीको अनुशासनको दायराभित्र ल्याउने कुरा हुन्छ नि। हिजो हामीले केन्द्रीय कार्यकारिणीको बहुमतको बैठकबाट वास्तवमा गरिएको निर्णय नै त्यही हो कि जसले पार्टीको विधान विपरीत काम गरिराखेको छ, पार्टीको घोषित नीति सिद्धान्त विपरीत, कार्यक्रम विपरीत गएर आफ्नो स्वार्थ सिद्ध गर्न खोजिराखेको छ, उनीहरूलाई पार्टीको विधान अनुसार हामीले कारबाहीको प्रक्रिया अगाडि बढाउने भनेर हिजो निर्णय गरेको हो नि त। अब क्लियर चाहिँ लाइनतिर जाउँ। त्यसो हो भने चाहिँ हामी यो बुझौँ, अब आज मात्रै नै नागरिकताको विषयमा समस्या समाधान गर्ने बारेमा अध्यादेश जारी भएको छ। यसमा पनि तपाईँहरूको चाहिँ असन्तुष्टि नै होला नि, होइन? किन असन्तुष्टि हुने? राम्रो कामको लागि हामी स्वागत गर्छौँ नि। 120 जना बन्दीहरूको के अरे मुद्दाहरू फिर्ता लिने काम गर्यो, होइन? मुद्दा लागेका राजबन्दीहरूको त्यो त हामीले स्वागतै गर्छौँ नि। आज चाहिँ नागरिकता सम्बन्धी विधेयक राष्ट्रपतिजीले तपाईँको जारी गर्नुभयो भन्ने कुरा बाहिर आएको छ, त्यो कुरा त हामी स्वागत गर्छौँ नि। राम्रो कुरालाई राम्रो भन्छौँ, नराम्रो कुरालाई नराम्रो भन्छौँ नि। त्यही त नराम्रो कुराको विरोध गर्ने। कांग्रेस र माओवादीसँग जाँदा यो कुरा पाइन्थ्यो त सर? पाइन्थ्यो होइन। तपाईँले एउटा कुरा के नोट गर्नुहोस् भने जनता समाजवादी पार्टीभित्र एकताबद्ध भएर, एक ढिक्का भएर महन्तजीले सुरुदेखि नै वास्तवमा एउटा आशा र विश्वास सहित पाइला चालेको हुन्थ्यो भने कसैको घर घरमा गएर, कसैको दरबारमा गएर उहाँले चाहिँ तपाईँको यो एक ढङ्गले पार्टीको घोषित नीति सिद्धान्त विपरीत काम गरेको हुन्थेन भनेदेखि आज यो देशमा पहिलोचोटि मधेसको छोरो एकजना मधेसी प्रधानमन्त्री हुन्थ्यो। उहाँले त्यो अवसर गुमाउनु भयो। त्यही त खाली अन्तिम आवरमा केही पनि भएन भनेर झारो टार्ने र असफल प्रयास गरेर चाहिँ प्रधानमन्त्री बनाउन पाइन्छ भने, झारो टार्ने र अब चाहिँ लास्टमा केही पनि भएन, हुँदैनन् भनेर चाहिँ केवल चाहिँ एउटा पात्रको रूपमा उभ्याइदिउनु त भन्नलाई के जान्छ भन्ने तरिकाले गरे हो नि त। यस्तै हो भने चाहिँ पहिलेदेखि गर्न सकिन्थ्यो नि। तपाईहरूको कांग्रेस र माओवादीसँग यस्तै राम्रो हो भने कांग्रेस र माओवादीले एकमुष्ट रूपमा निर्णय गरेर जसपा नेपालको प्रधानमन्त्रीको क्यान्डिडेटलाई हामी समर्थन गर्छौँ भन्न सक्ने स्थिति उत्पन्न गराउन सक्नुहुन्थ्यो नि त, सक्नु भएन नि त। यसको लागि त महन्तजीले मान्नु पर्यो नि त। त्यसको लागि उहाँ किन तयार नभएको? तपाईँ प्रधानमन्त्रीको लागि तयार हुनुहोस् भनेर डाक्टर बाबुराम भट्टराईले केन्द्रीय कार्यालयमा बोलाएर 4-4 घण्टासम्म चाहिँ छलफल गर्दाखेरि उहाँ किन तयार नहुनु भएको? महन्त ठाकुरजी हुनु भएन, पार्टीमा अझै 2 जना अध्यक्ष हुनुहुन्थ्यो, डाक्टर बाबुराम भट्टराईले उपेन्द्र यादवजीले पनि सार्न सक्नुहुन्छ। म एकचोटि पहिला पनि भइसके पूर्व प्रधानमन्त्रीहरूको तर्फबाट प्रधानमन्त्री भइसक्नु भएको मान्छे, उहाँ प्रधानमन्त्रीको लायकको क्यान्डिडेट हुनुहुन्छ, उहाँ बौद्धिक नेता हुनुहुन्छ, उहाँले पनि सार्न सक्नुहुन्छ भनेर त उहाँले भनिसक्नु भयो नि त। उहाँले म बन्दिन र अरू पनि पूर्व प्रधानमन्त्रीहरू नबनौँ, अहिलेको यो अवस्थामा हामीले सेक्रिफाइस गरौँ र अरूबाट नै गरौँ भनेर भन्नुको अर्थ के थियो? त्यसको अर्थ भनेको सिधै हाम्रो पार्टीका अध्यक्ष रहनुभएका महन्त ठाकुरजीलाई प्रधानमन्त्री बनाउने कुरा थियो। त्यो कुरा त पछिल्लो चरणमा उहाँले देउबाजीसँग भेटेर बन्नुभयो, प्रचण्डजीसँग भेटेर बन्नुभयो, अरूसँग भेटेर बन्नुभयो, अरू सबै तयार हुने, तर महन्त ठाकुरजी तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भन्दाखेरि उहाँ चाहिँ तयार नहुने।
अनि अहिले आउँछ बाबुराम भट्टराईजीको विरुद्धमा अफवाहहरू फैलाउने, उपेन्द्रजीको विरुद्धमा अफवाहहरू फैलाउने, यो भन्न मिल्छ? तपाईँले एउटा टिभी कार्यक्रममा उपेन्द्रजीले बोलेको सबै कुराहरू अहिले पनि रेकर्डेड छ। म त ठाकुरजीलाई प्रधानमन्त्री बनाउनको निम्ति चाहिँ म त तयार छु भनेर उहाँले बोल्नु भएको छ नि। म प्रधानमन्त्री हुन्न भनेर उहाँले बोल्नु भएको छ नि। तर ठाकुरजी किन तयार नहुनु भएको? आफू तयार नहुने, त्यस पछाडि अहिले तपाईँको अरूलाई दोष दिन मिल्छ? अब दोस्रो पटकको यो संसद विघटनको विषय अदालतको विषयवस्तु हुने होलान्, अदालतभित्र यो प्रवेश गर्ने होलान्, त्यसले एउटा समय क्रममा निर्णय गर्ने होलान्। यदि पुनर्स्थापित भयो भने त प्रश्नै आएन, त्यसपछि राजनीतिक कोर्स एउटा तरिकाले अगाडि बढ्लान्। यदि सर्वोच्चले निर्वाचनमा जाने निर्णय अहिलेको कदम सही छ भनिदिनु भयो भने तपाईँहरू निर्वाचनमा जाने कि नजाने? हामी निर्वाचनमा नजाने भनेर भनेकै छैनौँ। हामी निर्वाचन फेस गर्ने पार्टी हो। तर हामीले उठाएको कुरा के मात्रै हो त भन्दाखेरि अहिले यस्तो कोभिडको अवस्था छ, नम्बर 1। दोस्रो कुरा भनेको संवैधानिक व्यवस्थाभन्दा बाहिर गएर जबरजस्ती प्रतिनिधि सभा कसैको स्वार्थपूर्ति गर्नको निम्ति विघटन गरिदिएर देशलाई चुनावतिर धकेल्नु त्यो राम्रो होइन भनेर हामीले भनेको तर्क यो। हामी चुनावबाट भाग्ने हामीले यो कहाँ भनेका छौँ? सर्वोच्च अदालतले ठिक छ उसले चाहिँ चुनाव नै हुनुपर्छ भनेर अहिलेको राष्ट्रपतिजी या प्रधानमन्त्रीजीको जुन संसद विघटन र निर्वाचन घोषणाको कदमलाई सही ठहर्या छ भनेदेखि ठिक छ नि, हामी त्यो कुरालाई मान्दैनौँ त हामीले भनेका छैनौँ। अब अन्तिम प्रश्न गरे, अब जाँदा जाँदै बताइदिनुहोस् त, तपाईँहरू वैचारिक रूपमा तपाईँहरू फुटि नै सक्नु भएको छ, यो फुटको औपचारिकता कहिले प्रदान गर्नुहुन्छ तपाईँहरू? यो त तपाईँले गजबको प्रश्न सोध्नुभयो। अब यस्तो कुरा तपाईँको हामीले सकेसम्म कल्पना पनि नगर्नुपर्ने हो र हामी अहिले पनि पार्टी एकताबद्ध होस् भनेर नै चाहिराखेका छौँ। यदि उहाँहरूले गर्नुभएको गल्ती कमी कमजोरीको प्रकृतिलाई हेर्ने हो भनेदेखि वास्तवमा उहाँहरूलाई पार्टीबाट निलम्बन मात्रै होइन निष्कासन गर्नुपर्ने हो। तर हामीले अहिले उहाँहरूलाई स्पष्टीकरण मात्रै सोध्ने भनेर हिजो बहुमतको कार्यकारिणीको बैठकबाट निर्णय गरेका छौँ। त्यो किन गरिएको हो त भन्दाखेरि पार्टी एकता अहिले पनि खाँचो छ, आवश्यक छ। पार्टी एकता हाम्रो अहिले पनि तपाईँको कतै चाहिँ अब आँच नआओस्, उहाँहरूले यो कुरालाई रियलाइज गर्नु होला भनेर नै हो। नत्र भनेदेखि उहाँहरूले गर्नुभएका जे जति जो कमजोरी गल्तीहरू छन् होइन, त्यो त सामान्य खालको त छैन नि। त्यसको निम्ति त उहाँहरूलाई वास्तवमा क्षमा गर्ने ठाउँै छैन के। तैपनि हामीले यो आवश्यकतालाई हेरेर किन फुट गर्ने, किन चाहिँ अब फुट्नुभन्दा त जुट्नु राम्रो भनेर नै उदारतापूर्वक हामीले उहाँहरूलाई प्रष्टीकरण मात्रै सोध्ने भनेर भनेका छौँ नि त। अब प्रष्टीकरण सोद्धाखेरि अर्को एङ्गलबाट पनि बुझ्न सकिन्छ नि गङ्गा सर। ल अब सँगै हिँड्न सकिएन, अब आफ्नै पुरानो बाटो लाग्ने हो कि भन्ने प्रष्टीकरणको रूपमा पनि बुझ्न सकिन्छ नि। होइन, त्यसको लागि त के भयो र हामीले भनेकै छौँ कि वैचारिक रूपमा तपाईँहरूको असहमति हो भने अर्थात् चाहिँ अरू कुनै असहमति हो भने पार्टीमा एक ठाउँमा बस्न नसकिने स्थिति हो भने त्यो कुरा तपाईँहरूले आएर बैठकमा भन्नुहोस्। एकदमै हात मिलाएर गला मिलाएर होइन खादामाला लगाएर हामी छुट्यौँला नि त। जबरजस्ती चाहिँ तपाईँको कसैले हामीलाई जुटाइदिएको पनि होइन र जबरजस्ती कसैले फुटाउनु पनि पर्ने होइन। त्यो भएको हुनाले तपाईँहरू आउनुहोस्, बैठक फेस गर्नुहोस् भन्दाखेरि उहाँहरू कहिले बैठक फेस गर्नुहुन्न। स्थिति त त्यस्तै हो, तर कसले पहिला चाहिँ अब छुट्टौँ भन्ने के अरे प्रस्तावको चाहिँ पर्खाइ चाहिँ हो कि जस्तो लागेको छ? होइन, तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने पार्टी निश्चित विधि विधान अन्तर्गत चल्छ। पार्टीको विधानमा प्रष्ट ढङ्गले लेखिएको छ कि अल्पमतले पनि आफ्ना विचारहरू राख्न पाइन्छ। त्यो विचार पार्टीले एउटा सम्पत्तिको रूपमा सुरक्षित गर्छ र त्यसलाई आवश्यकता अनुसार चाहिँ कसैले माग गर्छ भने सार्वजनिक रूपमा बहस गर्ने वातावरण पनि बनाइदिन्छ। तर बहुमतले गरेको निर्णयलाई अल्पमतले मान्नुपर्छ, यो कुरा त हाम्रो विधानमा पनि प्रष्ट ढङ्गले लेखिएको छ। हाम्रो चाहिँ तपाईँको आचार संहितामा पनि यो कुराहरू लेखिएको छ, हाम्रो नियमावलीमा पनि यो कुरा प्रष्ट गरिएको छ। त्यसो भएको हुनाले बहुमत सदस्यले गरेको निर्णयलाई अल्पमतमा रहनुभएका साथीहरूले अहिले यो बेठिकै छ भने मात्रै उहाँहरूले मानिदिनु पर्यो नि त। हामी मान्दैनौँ भन्छ भनेदेखि त्यो पार्टी कसले फुटाउँछ? त्यो त उहाँहरूले फुटाउने कुरा हो नि। यदि उहाँहरूको पक्षमा बहुमत भयो भने चाहिँ के हुन्छ? उहाँहरूको पक्षमा बहुमत भएर त्यस्तो निर्णय गर्नुभएको छ भनेदेखि हामीले मान्छौँ त भनेकै छौँ नि त। उहाँहरूले बहुमत सिद्ध गर्नु पर्यो नि त। राजेन्द्र महतोजीको पक्ष लाइनमा चाहिँ अगाडि बढ्नुहुन्छ अल्पमतमा पर्नुभयो भने?
मैले अहिले अघि नै भनिसकेँ, हाम्रो विधानमा जे व्यवस्था छ त्यो विधानको व्यवस्थालाई हामीले मान्छौँ भनेर भनिसके पछाडि थप तर्क गरिरहनु जरुरी छ र? फेरि पनि विधान त हामी सबैले मिलेर बनाएको हो नि। महन्त ठाकुरजीले पनि मिलेर बनाएको, राजेन्द्र महतोजीले पनि मिलेर बनाएको, अरू साथीहरूले पनि मिलेर बनाएको हो नि त। 51 जनाको कार्यकारिणी सदस्य मध्ये 1 जना चौधरीजी जेलमा हुनुहुन्छ, बाँकी 50 जनाको उपस्थितिमा हस्ताक्षर गरेर छलफल गरेर पारित गरेको विधान हो नि त। अनि म मान्छु म मान्दिनँ भन्न पाइन्छ र? सबैले मान्नुपर्छ। भनेपछि हामी छिटै चाहिँ जसपा नेपाल चाहिँ आफ्नै बाटोमा लाग्ने नेताहरू चाहिँ परिकल्पना गर्दा चाहिँ हामी गलत हुँदैनौँ होला? हैन, मैले अहिले यति मात्रै भन्छु कि जसपा पार्टी एउटा देशको आवश्यकतालाई परिपूर्ति गर्नको निम्ति बनेको वैकल्पिक विचार सहितको वैकल्पिक राजनीतिक शक्ति हो र यो शक्तिलाई अब भन्ने कुरा हो तपाईहरुको व्यवहार, चरित्र, शैली र तरिका हेर्दा चाहिँ तपाईहरु नेपाली कांग्रेस, एमाले र माओवादी भन्दा खासै केही फरक हुनुहुन्न भन्ने कुरा प्रष्ट रूपमा बुझिसकेका छन् जनताले। व्यवहार खासै फरक भएन, तरिका खासै फरक भएन, वही पुरानो भन्छन् नि पुरानो बोतलमै चाहिँ नयाँ रक्सी हाल्ने प्रयास गर्दै हुनुहुन्छ, त्यो चाहिँ सम्भव भएन। अब त्यो जसले फरक देखाउन सक्नु भएन नि माओवादी हैन, त्यो भन्दा पनि एकदमै तल्लो स्तरको जुन व्यवहार गर्नुभएको छ त्यो प्रश्न उहाँहरूलाई सोध्नुपर्छ के। हामीले तपाईको चाहिँ अहिले पनि पार्टी एकताबद्ध होस्, पार्टीलाई मिलाएर लैजाउँ, पार्टीलाई एउटा विधि विधान अनुशासनभित्र लैजाउँ, हाम्रो जुन एउटा वैचारिक गन्तव्य छ त्यो वैचारिक गन्तव्यसम्म पुग्नको निम्ति हामी मिलेर जाउँ, हामीले भनिराखेका छौँ। यो भन्नुलाई नै माओवादी शैली कसैले देख्छ भनेदेखि त भन्नु केही पनि छैन। र म अर्को कुरा के पनि भन्छु भन्दाखेरि माओवादी पार्टीका सबै कुराहरू नराम्रा थिए। माओवादी पार्टीले हिजो लडेरै त तपाईको यो देशमा गणतन्त्र ल्याएको होला नि त, संघीयता, धर्मनिरपेक्षता आदि सबै कुराहरू प्राप्त चाहिँ गरेको होला नि। त्यसो भएको हुनाले माओवादीलाई चाहिँ तपाईको अछुत चाहिँ व्यवहार गर्ने यो पनि त तरिका बेठिक होला नि। उसमा धेरै नराम्रो कुरा होला नि। धेरै नराम्रो कुराको बावजुद पनि यो देशको 240 वर्ष पुरानो एकात्मक सामन्ती राजतन्त्रलाई अन्त्य गरेर संघीय लोकतान्त्रिक गणतन्त्र गर्ने सबभन्दा मुख्य आधार त त्यही माओवादीले सञ्चालन गरेको जनयुद्ध थियो नि त। त्यसो भएको हुनाले हरेक शब्दमा नकारात्मक ढङ्गबाट हामीले माओवादी भनेर भनिरहनु पनि जरुरी छैन। अब हामीले एउटा आम जनताको आवाज तपाईहरुलाई भन्ने हो भने चाहिँ लोकतन्त्रमा पार्टीहरू बलियो हुनुपर्दछ, फुट्नु हुँदैन, जुट्नु पर्दछ। जुटेर मात्रै बलियो भइन्छ र लोकतन्त्र पार्लियामेन्ट्री सिस्टममा राजनीतिक दल जति बलियो हुन्छ त्यति नै चाहिँ प्रणाली बलियो हुन्छ। तर दुर्भाग्य भन्नुपर्दछ नेपालको राजनीतिक परिदृश्यमा दलहरू फुट्नु र जुट्नु यो सामान्य प्रक्रिया जस्तो भएको छ। अब व्यक्तिको इच्छा लागेमा पार्टीहरू जुट्दा रहेछन्, व्यक्तिको इच्छा आकांक्षा पुरा नभएपछि पार्टीहरू फुट्दा रहेछन्। हामीले जनताको तर्फबाट भन्ने हो भने चाहिँ हामी यही भन्छौँ र आग्रह पनि गर्न चाहन्छौँ, तपाईहरू जुट्नुस् नफुट्नुस् भन्न चाहन्छौँ। तर तपाईहरूको अहिलेको जुन किचुलो देखा परेको छ यसले एउटा सन्देश चाहिँ के दिएको छ भने नयाँ शक्ति, वैकल्पिक शक्ति बनाउँछु भने तापनि सोही अनुसारको व्यवहार शैली र गतिविधिहरू चाहिँ केन्द्रित नहुँदा नयाँ यो देशमा वैकल्पिक शक्ति आवश्यक छ भनेर सोच्नेहरूलाई पनि निकै गाह्रो भएको छ। यस अर्थमा तपाईहरू नफुटिकन जुटेर चाहिँ आफ्ना विषयवस्तुहरूलाई समाधान गर्नुहोस् भन्ने मेरो चाहिँ आग्रह रहेको छ जनताको तर्फबाट। समय र संवादको लागि म धन्यवाद दिन चाहन्छु गंगा सर। धन्यवाद। यहाँको आग्रहलाई हामी गम्भीरतापूर्वक लिन्छौँ र हामीले वास्तवमा त्यही ढङ्गको व्यवहार प्रदर्शन पनि गरिराखेका छौँ र जसले गरिराख्नु भएको छैन उहाँहरूलाई पनि जिम्मेवार बन्न र पार्टीले एकताबद्ध बनाएर अगाडि बढ्नको निम्ति उहाँहरू पनि जिम्मेवार भइदिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। र खास गरिकन अहिलेको समसामयिक विषयमा आफ्ना विचार र पार्टीको धारणा राख्ने जुन अवसर दिनुभयो त्यसको निम्ति म तपाईँलाई र समग्र टिमलाई नै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद गंगा सर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो जसपा नेपालका नेता कार्यकारिणी सदस्य गंगा श्रेष्ठ। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मैले पनि बिदा दिनुहोस्। नमस्कार।